محمد ده اللي بيظبط طيب يا دم ده यो पेट्रोलियम अब यसलाई त घोर विरोधै भन्नुपर्छ नि। अब हाम्रो ट्याक्सीको विषयमा हजुरको चाहिँ अब चाहिँ तपाईँको अब तेल हाल्दाखेरि अब 2500 पर्ने तेल अब चाहिँ अब 4000 पर्न थालिसक्यो। अब अहिलेको अवस्थामा न गाडीको भाडा बढ्छ न अब चाहिँ चट्नेलाई नै गाह्रो चलाउने नै गाह्रो। अब कसलाई आन्दोलन गर्न जाने भन्ने कुरो विषयमा चाहिँ हामीलाई चाहिँ गम्भीरमा भइरहेछ। अब यही विषय भन्ने त अब चट्नेलाई नै गाह्रो चलाउने नै गाह्रो। अब चाहिँ हामीलाई नि यही त हो अब कोठा भएर चाहिँ घर भेटेल जा भन्नु लागिसक्यो। अब भन्ने नि कुरो त्यही नै हो। अब के भन्ने त अब पढाए नि उनीहरू चढाउन नि सक्दैन। अहिले यो चाहिँ अब चाहिँ एकदम घोर विरोध गर्न चाहन्छु भन्नु छ। मास्क लाएर
अब यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई तपाईँ के भन्नु? म के भन्न चाहन्छु भनेपछि यत्तिकै पनि हाम्रो पैसाहरू यत्तिकै महँगो भइरहेछ होइन, त्यही माथि देशको ऋणमाथि थपिरहेछ, त्यही माथि आफ्नो हाम्रो पकेट खर्च पनि यसमै चाहिँ तिर्नुपर्नेछ। सरकारले के यसको बारेमा के गर्नुपर्ने हो खासमा? देखेर पनि अनदेखे यस्तो गर्छ। अब अरू त अब यस्तो हो। ठिकै छ।